सबैलाई भिडियोबाट स्वागत छ। यो पुल्चोक गोद्राङ सडक खण्ड मध्येको यो नयागढ स्थित यो नयागढ क्षेत्रबाट यहाँलाई अर्को भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले यो नयागढ बजार क्षेत्र यो पुल्चोक क्षेत्र हो। यो यहाँनिर चाहिँ अहिले कालपत्रे निर्माण कार्यको क्रममा यहाँनिर 6 लेनको बाटो निर्माण गरेको क्रममा यो पुरानो संरचनाहरू पुरानो कालपत्रेलाई धमाधम भत्काउने कार्य गरिरहेको छ। अनि यहाँनिर चाहिँ माटो फिलिङ गर्ने कार्य, ग्रेडिङ गर्ने कार्य र सम्माउने कार्यहरू एकसाथमा भइरहेका छन्। र अहिलेलाई यो एक साइडमा मात्र डिभाइडरबाट एक साइडमा कार्यहरू भइरहेको छ। बजुको ओह्रालो हुँदै यसरी यो पुल्चोकसम्म यो आजबाट बिहानबाट यसरी कालपत्रे भत्काइने कार्यहरू तीव्र रूपबाट भत्काएको पाउन सक्छौँ। लाग्छ यो यही क्रममा अगाडि बढ्ने भने छिटै नै यो 6 लेनको काम यो निर्माण कार्यले गति लिन्छ भन्ने लाग्छ। तपाईँलाई आजको यो भिडियो सामग्री यही यो सडक निर्माण सम्बन्धी जानकारीमूलक क्षेत्र अहिले यो नयागढ बजार क्षेत्र हो। यहाँनिर अहिले चाहिँ यसरी यो नयागढ बजार क्षेत्रको यो कालोपत्रे अहिले चाहिँ भत्काउने कार्यहरू एकदम निरन्तर तीव्र रूपबाट भइरहेका पाउन सक्छौँ। आज बिहानदेखि नै यहाँनिर चाहिँ यो पुल्चोकदेखि यो नयागढ सडक खण्डको चाहिँ एक साइड वान साइडको चाहिँ कालोपत्रे पुरानो कालोपत्रेलाई भत्काउने कार्यहरू धमाधम भइरहेको छ। र यसरी अब बजार क्षेत्रमा पनि अहिले यहाँले सवारी साधनलाई बाइपास रोड अथवा क्षेत्रफल मार्ग हुँदै यसरी गाडीहरूलाई पास गराएर यसरी कालोपत्रे निर्माण चाहिँ अहिले चाहिँ यो पुरानो संरचना भत्काइरहेको छ। त्यसैले अब यो बजारसम्म यसरी
निर्माण कार्यहरू तीव्र गतिमा गइरहेका छन्। नारायणगढ बजारको चोक 24 को यो शहीद चोक स्थित हो। यो शहीद चोक स्थित पनि यसरी यो कालोपत्रे दमादम एकपट्टि साइडमा यसरी भत्काइएर अब यहाँनिर चाहिँ माटो क्लिनिङ गर्ने कार्यहरू गेटिङ गर्ने कार्यहरू पुलचोकसम्म भइरहेको छ। अहिले तपाईँले देखिरहेको दृश्य यो शहीद चोक क्षेत्रको हो। यो भिडियोबाट स्वागत छ। यो पुल्चोक गोद्राङ सडक खण्ड मध्येको यो नारायणगढ स्थित यो नारायणगढ क्षेत्रबाट यहाँलाई अर्को भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले यो नारायणगढ बजार क्षेत्र यो पुल्चोक क्षेत्र हो। यो यहाँनिर चाहिँ अहिले कालपत्रे निर्माण कार्यको क्रममा यहाँनिर 6 लेनको बाटो निर्माण गरेको क्रममा यो पुरानो संरचनाहरू पुरानो कालपत्रेलाई धमाधम भत्काउने कार्यहरू गरिरहेको छ। अनि यहाँनिर चाहिँ माटो फिलिङ गर्ने कार्य, ग्रेडिङ गर्ने कार्य र सम्माउने कार्यहरू एकसाथमा भइरहेका छन्। र अहिलेलाई यो एक साइडमा मात्र डिभाइडरबाट एक साइडमा कार्यहरू भइरहेको छ। बटुको ओह्रालो हुँदै यसरी यो पुल्चोकसम्म यो आजबाट बिहानबाट यसरी कालपत्रे भत्काइने कार्यहरू तीव्र रूपबाट भत्काएर पाउन सक्छौँ। लाग्छ यो यही क्रममा अगाडि बढ्ने भने छिटै नै यो 6 लेनको काम यो निर्माण कार्यले गति लिन्छ भन्ने लाग्छ। तपाईँलाई आजको यो भिडियो सामग्री यही यो सडक निर्माण सम्बन्धी जानकारीमूलक खोजमूलक
आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यदि मन पर्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै रोचक निर्माण सम्बन्धी अर्को नयाँ भिडियो अर्को एपिसोडबाट तपाईँलाई दिन प्रयत्न गर्नेछु। तबसम्म बिदा चाहन्छु।